र 7 प्रोसेस कस्टिङमा अन्त सबै 73 को भन्नुभयो हो सर 73 ओल्ड कि न्यू न्यू हो सर ओल्ड होइन 2073 क्वेसन नम्बर 17 छ ल आउनुहोस् है द फलोइङ डिटेल आर गिभन बिलो भनेको छ हेर्नुहोस् त र मटेरियल युज 20,000 केजी हो कि ठुलाको 110 20,000 केजी रहेछ है प्रोसेस एमा यो भनेको हाम्रो इनपुट हो प्रोसेस ए को लागि इन्डाइरेक्ट मटेरियलहरू दियो वेजेसहरू दियो फ्याक्ट्री ओभरहेड 50% मिससेलेन्सियस एक्सपेन्सेस एक्चुअल आउटपुट पनि दियो अनि आउटपुट ट्रान्सफर टु वेयर हाउस अनि स्क्रैप अन इनपुट भनेको यो भनेको हामीले नर्मल लस निकाल्छौँ नि हो नर्मल लस भनेको सेल अफ स्क्रैप भनेको यो स्क्रैप भ्यालु पर हामीले दिएको यो चोटि सम्भावना भनेको नि यस्तै टाइपको क्वेसन छ है जाँचको लागि के बुझ्नु भएन भन्नुस् त सुरुमा प्रोसेस ए अकाउन्ट बनाउने हैन प्रोसेस ए अकाउन्ट बनाउँदाखेरि डेबिट साइडमा र मटेरियल भन्ने युनिटमा 20,000 केजी राख्ने अनि अमाउन्टमा 40,000 सकियो त्यसपछि इन्डाइरेक्ट मटेरियल भन्ने 20,000 राख्ने वेजेस 20,000 राख्ने अमाउन्टमा है अनि फ्याक्ट्री ओभरहेड भन्ने कति राख्नु पर्यो त्यही माथिकै 20,000 को 50% न्या 10,000 राख्नु पर्यो अनि मिससेलेन्सियस एक्सपेन्सेस भन्ने 10,400 राख्ने अनि अब तपाईहरुले एमा वर्किङ नोट कतिवटा बनाउनु पर्छ नेसेसरी 4 वटा हुन्छ हैन सर म स्टेप बाइ स्टेप जान्छु भने चाहिँ इनपुट कति भयो यसमा 20,000 केजी हैन अनि वेट लस भनेर क्वेशनले काई दिएको छ वेट लस छैन नर्मल लस हामीले स्थितिमा निकाल्छौं नर्मल लस कसरी निकाल्छौं त नर्मल लस भनेको यहाँ 20% भनेको छ हेर्नुस् त स्क्रैप अन इनपुट भनेको 15% रहेछ 15% अफ 20,000 भनेको कति हुन्छ 15 दुना 30 3000 हुन्छ हजुर 3000 यहाँ नर्मल लस आयो अनि नर्मल लसलाई हामीले कहाँ राख्छौं त क्रेडिट साइडमा बाइ नर्मल लस एट द रेट स्क्रैपले गुणन गर्छौं स्क्रैप कति छ हेर्नुस् त तल 4 रुपैयाँ रहेछ स्क्रैप निकालिसकेपछि हामीले एक्चुअल के निकाल्छौं सरी नर्मल के निकाल्छौं आउटपुट निकाल्छौं नर्मल आउटपुट कसरी निकाल्छौं भन्नुस् त इनपुट माइनस नर्मल लस माइनस वेट लस छैन यो क्वेशनमा 20,000 बाट 3,000 मात्र घटाउने 17,000 के आयो यहाँनिर नर्मल आउटपुट आयो अब एक्चुअल आउटपुट लेख्ने एक्चुअल आउटपुट क्वेशनमा गिभन हुन्छ हेर्नुस् त एक्चुअल आउटपुट भनेर कति दिया रहेछ एक्चुअल आउटपुट केजी भनेर 18,000 दिएको रहेछ अब नर्मल आउटपुट भन्दा एक्चुअल आउटपुट 1,000 ले बढी छ भनेपछि एब नर्मल गेन भयो कि लस भयो रुपाजी एब नर्मल तपाईले सोच्नु भएको चाहिँ 17,000 थियो तर वास्तविक उत्पादन चाहिँ 18,000 भइदियो क्या अनि गेन भयो कि लस भयो त सोचे भन्दा बढी भएन त हजुर गेन भयो हो एब नर्मल गेन भयो कति भयो त 1,000 केजी भयो अनि तपाईले अब के निकाल्नु पर्यो कस्ट पर युनिट सीपीयू निकाल्नु पर्यो सीपीयू कसरी निकाल्छौं हामी टोटल डेबिट साइड अमाउन्ट माइनस क्रेडिट साइड अमाउन्ट हुने भनेको एउटै त्यो नर्मल लसको अमाउन्ट मात्र हुन्छ अनि डिभाइड नर्मल आउटपुट त्यहाँबाट हाम्रो एउटा रेट आउँछ त्यो रेटले माथि एबनर्मल गेन भएपछि 2 एबनर्मल गेन भनेर डेबिट साइडमा राख्ने अनि त्यसको सीपीयू को रेटले मल्टिप्लाई गरेर अमाउन्टमा राख्ने अनि ट्रान्सफर कति गर्यो त यसले हेर्नुस् त आउटपुट ट्रान्सफर टु वेयर हाउसमा चाहिँ 20% ट्रान्सफर गर्दो रहेछ 20% ट्रान्सफर वेयर हाउसमा गर्छ भनेपछि बाँकी 80% कहाँ गर्ला त यसले प्रोसेस बीमा गर्ला अनि एउटा कुरा यहाँनिर अब वेयर हाउसमा ट्रान्सफर गर्दाखेरिको यसले केही दिएन भने चाहिँ हामी सीपीयू सँग राख्नुपर्छ है रेट सीपीयू को रेट राख्ने ओके अनि तपाईले यहाँ ट्रान्सफर गर्दाखेरि कसको राख्नुपर्छ भन्नुस् त फेरि एक्चुअल आउटपुट 18,000 को 20% वेयर हाउसमा पठाउने 80% चाहिँ नेक्स्ट प्रोसेस भनेको ए बाट प्रोसेस बी मा जाने भयो के
गरिदिउँ कि गरिहाल्नुहुन्छ भन्नुहोस् त। सो पर्दैन म गर्छु। सकिहालिन्छ है, योभन्दा गाह्रो छैन हजुर यसमा। अनि एबनर्मल लस हजुर एकाउन्ट बनाउनु भनेको छ, अनि नर्मल लस एकाउन्ट बनाउनु भनेको छ। एबनर्मल लस पक्कै पनि प्रोसेस बीमा आउला सायद, कि बीमा कि सीमा आउँछ, एउटामा त आउँछ, नआए त यसले सोध्दैन। ल अरु केही? अरु कसैलाई केही छ समस्या? सोध्नुहोस् है। सर यो प्रोसेसको अहिले भर्खर भन्नुभएको र पोहोर यो ओपनिङ स्टक वाला त्यो वाला आएको छ नि त है सर। अनि ओपनिङ स्टक यसपालि वाला यो चाहिँ त्यो इन्टर प्रोसेस चाहिँ 2076 मा आइहाल्यो। त्यो आउँदैन भनेर ग्यारेन्टीका साथ चाहिँ भन्न सकिँदैन, तर सम्भावना चाहिँ यो चोटि नआउने भन्ने हो क्या त्यो टाइपको। किनकि 1 साल एउटा दिन्छ, यसरी ग्याप गरिदिन्छ, कुनै कुनै साल 2 वर्ष पनि दिँदेला भन्न सकिन्न। त्यो झन् सजिलो छ नि योभन्दा त, होइन र? ठिकै छ सर, सजिलो त छैन। यसको जति वर्किङ नोट गर्नु पर्दैन त्यसमा। अरु कसैलाई के सोध्नु छ? यहाँबाट शङ्करदेवबाट जाँच दिने कति 1-2 जना हुनुहुन्छ? हिजोको छु भनेर बोलिरहेको थिएँ, मैले सुनिरहेको थिएँ। म छु सर एकजना। एक्जाम सेन्टर आइसक्यो सर आज के हो? हिजो आइसक्यो एक्जाम सेन्टर, 3वटा कलेजमा छ कि क्या हो? कुन कुनमा सर? एउटा कालीमाटी सोल्टी मोड छ कि क्या हो, एउटा कोटेश्वर छ, अनि एउटा चाहिँ कहाँ हुनेछ? सर यो 2074 ओल्ड क्वेसन नम्बर 16 कै गर्दिनु न प्रोसेसको। प्रोसेसकै कतिको भन्नुभयो भन्नुहोस् त, मैले ठ्याक्कै सुनिनँ। 2074 ओल्ड क्वेसन नम्बर 16। यो त मैले गरे जस्तो लाग्यो पहिला, छैन? मैले भिडियो त हेरेको थिएँ तर 76 पनि भेटाएन, यो नि भेटाएन। 76 भेटाउनु भएन? सुरुै दिन बनाएको हो त्यो हामीले चाहिँ। भिडियो सर्च गर्दाखेरि तपाईहरु कसरी गर्नुहुन्छ भन्ने हो क्या। त्यहाँ नाम हालेर हैन, नाम हान्ने, अनि त्यसमा चाहिँ प्रोसेस कस्टिङ ट्यु यति भने ट्याक्क आउँछ क्या, ट्यु 2076 भन्ने आइहाल्छ। 67 को चाहिँ भेटे। ल हेर्नुस् है, a product passes through 2 process for completion. The output of each process is charged next process at price calculated to give a profit on 20% on transfer price भनेको प्रोसेस ए ले पनि 20% गर्छ रे, प्रोसेस बी ले पनि 20% गर्छ अन द बेसिस अफ यो के भन्यो ट्रान्सफर प्राइस भनेको के हो, सेल्स प्राइसको आधारमा प्रॉफिट गर्दा रहेछन् है। The output of the second process is charged to finish stock on the similar basis भनेको यसले नभने पनि माथि भनिसकेको छ नि त, सेकेन्डले पनि के गर्छ अरे त्यही माथिकै बेसिसमा गर्छ भनेको त्यो 20% नै गर्छ भनेको क्या। द फलोइङ इन्फर्मेसन इज obtained फर द पिरियड भनेको छ। ओपनिङ स्टक दियो, ओपनिङ स्टक प्रोसेस ए मा चाहिँ प्रॉफिट हुँदैन भनेर बुझ्नु होला, अनि क्लोजिङ स्टकको पनि एक स्टकको प्रॉफिट हुँदैन, मतलब प्रोसेस ए मा प्रॉफिट हुँदैन भनेर बुझ्नु होला। अब यहाँ के छ ल भन्नुस् त, ओपनिङ स्टक, डाइरेक्ट मटेरियल, डाइरेक्ट लेबर, प्रोडक्सन ओभरहेड, यो यिनीहरुलाई जोडिसकेपछि के आउँछ हाम्रो टोटल आउँछ। टोटलमा लेस के गर्ने हो, क्लोजिङ स्टक, क्लोजिङ स्टक घटाइसकेपछि के आउँछ हाम्रो टोटल। बोल्नु भएन त।
ओपनिङ डाइरेक्ट मटेरियल जोड्ने डाइरेक्ट लेबर जोड्ने टोटल आयो टोटलबाट लेस क्लोजिङ स्टक गर्ने प्राइम कस्ट आयो प्राइम कस्टमा एड के गर्ने फ्याक्ट्री ओभरहेड गर्ने अथवा प्रोडक्सन ओभर के छ त्यो एड गरिसकेपछि हाम्रो के आउँछ त टोटल कस्ट आयो टोटल कस्टमा हामीले एड के गर्ने हो सुरुमा प्रॉफिट गर्ने हो अब प्रॉफिट कति भनेको छ यसले 20% अन ट्रान्सफर प्राइस भनेको छ भनेपछि ट्रान्सफर प्राइस दिएको छैन भनेपछि टोटल कस्ट इन्टु पर्सेन्टेज अफ प्रॉफिट डिवाइडेड पर्सेन्टेज अफ प्रॉफिट सरी 100 माइनस पर्सेन्टेज अफ प्रॉफिट गरेर राख्ने बनाइदिनु पर्छ यो बनाइदिनु न सर सर प्रोसेसमा ओपनिङ स्टक नै हुन्छ र भन्नाले यो नर्मल इन्टर प्रोसेसमा हुन्छ त इन्टर प्रोसेसमा ए इन्टर प्रोसेस त अलि लेस इम्पोर्टेन्ट छ भन्नुभएको थियो नि यो इम्पोर्टेन्ट त्यति त छैन तर कुनै कुनै साल चाहिँ रिपिट गरेर पनि दिदिन सक्छ यस्तो इम्पोर्टेन्ट नै छैन चाहिँ 100% के साथ एकिङ गर्न सकिँदैन तर जस प्रोबेबली चाहिँ अर्को क्वेसनको हो भन्ने हो क्या यो चोटी है EU 2074 उहाँहरूले मान्नुहुन्न यो पहिला पनि गरेको हो गर्न त यो बन्द हुन सक्छ अहिले केही समयमा यो त्यो अवस्था छ क्या अहिले सर बेलुकाको चाहिँ क्लास भयो हिजोदेखि हजुर बेलुकाको चाहिँ क्लास भयो बेलुकाको भ्याइयो अब आज यो बिहानको नि भ्याउँछ यो त गरिसकेको छ त सर क्वेसन हो न तर यो क्वेसन गरिसकेको छ क्या के गरौँ भन्नुस् त हस् हुन्छ सर त्यसो भए अर्को भन्नु न त तपाईले त्यहाँ के गर्नुस् भनेपछि इन्टर प्रोसेस हान्नु होला हैन यदि भएन भने मलाई एड गर्नु भएको छ भाइबरमा एड गर्नु भएको छ भने त्यसमा मलाई एड गर्नु होला म त्यसमा लिंक पठाइदिउँला नि हस् हुन्छ सर यही भिडियोको पठाइदिन्छु तपाईलाई जुन जुन आवश्यक हुन्छ है सर गरौँ सर यो अकाउन्टिङ फर ओभरहेड कस्टको एउटा क्वेसन गरिदिनुस् न मेरो क्लासै छुटेछ के यसको एउटा क्लासमा बुझिन्छ एकदम इम्पोर्टेन्ट चाहिँ भन्दिनु न ल एकाउन्टिङ फर ओभरहेडमा आउनुस् ल एकाउन्टिङ फर एकदम इम्पोर्टेन्ट च्याप्टर हो नि एकाउन्टिङ फर ओभरहेड है 10 मार्क्सको लागि चाहिँ ल एकाउन्टिङ फर ओभरहेडमा आउनुस् है यो त एकदम सजिलो च्याप्टर छ जाने थाहा छ भन्ने मात्र हो यो च्याप्टर कति हो च्याप्टर 5 सर च्याप्टर 5 कतिको बनाइदिम भन्नुस् त कतिको बनाइदिम सर 75 को गरिदिनु न 75 को त गरिसक्यो होला त 75 को गर्ने नगरेको एउटा गरिदिनु न अर्को भिडियो छ ओ कुन पो नगराछ मलाई त थाहै छैन 73 को 74 को पनि गरेकै होला 73 को पनि गरेछ कि एकैछिन हेर्छु है छैन कि क्या यही गरौँ न सबै एउटै हो जुनसुकै गर्दा नि हुन्छ हुन त तर गरिसक्या त्यो क्वेसन त्यहाँबाट हेर्नुस् भिडियो भने ल यो पनि सायद गरेछ कि भन्ने हो मलाई याद भएन के गर्न चाहिँ हामीले धेरै गरे हो नि बेलुका क्लास भन्दा बिहान धेरै गर्थ्यौं हामीले हिसाब 2073 क्वेसन नम्बर हो 11 है
ल म पहिला यसमा आउँछु। तपाईहरुले यसमा जान्नुपर्ने भनेको बेसलाई छुट्याउन कसरी जान्ने भनेको, जस्तै कुन ओभरहेडको बेस के हुन्छ नर्मली त्यो छुट्याउन जान्नु पर्यो है। अब 73 मा आउनुस् त। रत्न लिमिटेड इज अ फ्याक्ट्री विथ 3 प्रोडक्सन डिपार्टमेन्ट पी क्यू आर एन्ड के छ अरे 2 सर्भिस डिपार्टमेन्ट एक्स वाई जेड छ अरे है। त्यसपछि हेर्नुस् त, तल हामीलाई के दियो, यसले कस्टहरु इलेक्ट्रिक लाइट दियो, स्यालेरी, फ्याक्ट्री रेन्ट, पावर, डेप्रिसिएसन, जनरल ओभरहेड। अब इलेक्ट्रिक लाइट के को बेसमा हुन्छ त भन्नुस् त? लाइट लाइट पोइन्ट। यदि पोइन्ट लाइट पोइन्ट छैन भने के हुन्छ? पावर लाइट पोइन्ट छैन भने नर्मली अब यहाँनिर उसको आधारमा जानु होला। यो के छ, एरिया इन स्क्वायर, कति एरियामा लाग्यो इलेक्ट्रिक त्यो अनुसार लाग्छ भन्न खोजे। प्राय हुन्छ त्यही इलेक्ट्रिकको इलेक्ट्रिक लाइट नै हुन्छ। स्यालेरी के को हुन्छ भन्नुस् त? नम्बर अफ वर्कर। अब यहाँ नम्बर अफ वर्कर छ यो क्वेशनमा? छैन जस्तो लागिरहेछ मलाई। नम्बर अफ वर्कर छैन भने चाहिँ डाइरेक्ट लेबरको आधारमा जाने। छैन सर। ओके, बुझिरहनु भएको कि छैन? नम्बर अफ वर्कर छैन भने त्यो लेख्दा पनि हुन्छ। नम्बर अफ वर्कर छैन भने चाहिँ डाइरेक्ट लेबर आवरको आधारमा जाने। डाइरेक्ट लेबर डाइरेक्ट वेजेस एउटै हो। फ्याक्ट्री रेन्ट के को आधारमा जानु पर्यो? फ्याक्ट्री रेन्ट। रेन्ट भनेको नर्मली एरिया इन स्क्वायर फिट। या पावर हर्स पावर स्क्वायर फिट। यदि हर्स पावर र मेसिन आवर दुईटै छ यो क्वेशनमा? छैन। हर्स पावर र मेसिन आवर दुईटा भएपछि दुईटाले मल्टिप्लाई गराएर राख्नु पर्छ भने मैले है। निशा जी हल्ला आइरहेछ तपाईकोबाट। अनि डेप्रिसिएसन जहिले पनि के को आधारमा राख्ने? भ्यालु अफ एसेट्स। भ्यालु अफ एसेट्स भनेको के छ त्यहाँ हेर्नुस् त? प्लान्टकै रहेछ। अनि जनरल ओभरहेड यो पनि डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर। डाइरेक्ट वेजेस र डाइरेक्ट लेबर एउटै हो। कहिलेकाहीँ डेप्रिसिएसन यहाँ हामीलाई यसरी अमाउन्ट नदिएर डेप्रिसिएसन तल केमा भनिदिन्छ? पर्सेन्टमा भनिदिन्छ। पर्सेन्टमा दिएको डेप्रिसिएसन जहिले पनि केबाट निकाल्नुपर्छ भन्नुस् त? त्यसको एसेट्सको भ्यालुबाट निकाल्ने हो। त्यो एसेट्सको भ्यालुबाट निकालेको डेप्रिसिएसन त कतिको हुन्छ? 1 वर्षको हुन्छ कि हुँदैन? हुन्छ। हो, त्यसलाई 12 ले भाग गरेर हामीले राख्नुपर्छ है। अनि त्यसपछि अरु के छ त? अब एमा के सोध्यो? ओभरहेड कस्ट फर इच प्रोडक्सन डिपार्टमेन्ट। अनि मेसिन आवर रेट अफ प्रोडक्सन डिपार्टमेन्ट रे मेसिन आवर छ त यो क्वेशनमा? यही क्वेशन हैन बनाइराको? अब पावरको नर्मली तपाईले यहाँनिर दुईटा मल्टिप्लाई गरेर राख्दा पनि हुन्छ, नत्र हर्स पावर भने एचपी मात्र राख्नुस् तपाईँ है। ओके, सर म दुईटा राख्छु त्यो मल्टिप्लाई गरेर भन्दा पनि ओके है, तर आन्सर मिल्दैन होला तपाईहरुको। प्राय बुकमा के गरे हुन्छ भने चाहिँ काहीँ राखिदिया छ काहीँ राखेको छैन क्या है। हामी चाहिँ नराखेर गरौँ न। कति अरे क्वेशन गरिसकेको छ। रिक्वायर्ड एमा के भन्यो? ओभरहेड कस्ट फर इच प्रोडक्सन डिपार्टमेन्ट। कस्ट overhead cost per unit each production department. Statement of allocation of भन्दा पनि हुन्छ है। and statement of cost overhead cost per unit each production department भनेर लेख्दा पनि हुन्छ है। overhead cost डिपार्टमेन्ट लेख्नुस्, त्यो ल्याङ्ग्वेजमा लेख्दा के हुँदैन है। यहाँनिर के लेख्दा पनि हुन्छ अरे? स्टेटमेन्ट अफ showing overhead cost per unit each production department भनेर लेख्दा पनि भयो है। यसको फर्मेट अलि ठुलो हुन्छ।
के हुन्छ हाम्रो पर्टिकुलर बेसिस रेसियो ओभरहेड 4 वटा त्यो भइहाल्यो 4 3 7 2 9 पर्टिकुलर बेस ओभरहेड रेसियो 9 वटा तपाईँले यहाँ कस्ट आइटम लेख्दा पनि हुन्छ पर्टिकुलर लेख्दा पनि हुन्छ ओके पर्टिकुलर्स यहाँनिर बेसिस ओभरहेड्स ओभरहेड है ओभिआर रेसियो कसैले ओभरहेड भित्रै रेसियोलाई पनि मिलाइदिन्छ त्यो राख्दा हुन्छ के मिस्टेक हुँदैन है अनि सर्भिस डिपार्टमेन्ट र प्रोडक्सन डिपार्टमेन्ट है दस मिनटमा बन्द हुने हो फेरि गाह्रो छ हौ ल डाइरेक्ट मटेरियल र डाइरेक्ट लेबर वेजेसहरू हेर त छन् कि यो क्वेसनमा डाइरेक्ट मटेरियल र डाइरेक्ट वेजेसलाई डाइरेक्ट राखिहाल्ने सुरुमा है डाइरेक्ट सर कति सालको क्वेसन हो? म भर्खर जोइन भएको कि थाहा भएन। हेर्नु त त्यहाँ हुन्छ सर थ्याङ्क यू। डाइरेक्ट मटेरियल डाइरेक्ट वेजेस यो चाहिँ बेस हामीले जहिले के हुन्छ यो गिभन हुन्छ है गिभन हुन्छ यो नि ओभरहेड कति अब यहाँनिर राख्दाखेरि नि तपाईहरुले प्रोडक्सन डिपार्टमेन्टको हैन सर्भिसको मात्र राख्ने हो डाइरेक्ट मटेरियल डाइरेक्ट वेजेसलाई कति कच्छ भन्नुस् त 20,000 20,000
20,000 20,000 त्यसपछि अर्को कति कति छ direct labor 10,000 10,000 10,000 10,000 यो बुझ्नुभयो डाइरेक्ट मटेरियल डाइरेक्ट वेजेस हामी कसको मात्र राख्छौँ अरे service department अनि 8 के गर्ने हो overheads ओभरहेड्सहरु ओभरहेड्समा के छ हेर्नुस् त त्यहाँ फटाफट राख। electric light इलेक्ट्रिक लाइट पछि salary स्यालेरी त्यसपछि factory rent फ्याक्ट्री रेन्ट त्यसपछि power पावर depreciation डेप्रिसिएसन अरु general overhead डीपीएस इलेक्ट्रिक लाइट के को हुन्छ अरे लाइट पोइन्ट के छ ओभरहेड भन्न त कति छ अमाउन्ट पहिला इलेक्ट्रिक 6,400 sir कति 6,400 6,400 रेशियो कति छ हेर त लाइट पोइन्ट को 10:8 10:8 6:4 6:4 बराबर कति हुन्छ यो 18 24 28 32 हुन्छ हैन हजुर अब हेर 64 लाई 32 ले भाग गर्ने कति आउँछ त 64 लाई 32 ले भाग गर्ने यहाँनिर हामीले एउटा काम त यहाँ प्रोडक्सन डिपार्टमेन्ट एबीसी त छुट्टाउँदैन बर्बादै भयो तर लाइट पनि लिएको थिएन भने हर्स पावरले गर्नु पर्थ्यो नि प्रोपोर्सन एकदम प्राय दिएकै हुन्छ यो सर कुन केसमा दुईटा मल्टिप्लाई गरेर लाइट पोइन्ट र हर्स पावर मल्टिप्लाई गरेर पनि राखेको हुन्छ नि हर्स पावर हैन नि उसको लागि हामीले पावरको लागि चाहिँ हर्स पावर र मेसिन आवर दुईटा राख्ने हो तर नराख्दा पनि गलत हुँदैन राख्दा बेस्ट हो कि नराख्यो भने त्यो रङ भन्ने हुँदैन थ्यांक यू सर प्रोडक्सन डिपार्टमेन्ट के छ भन्नुस् त पी क्यू आर सर्भिस डिपार्टमेन्ट YZ यो राख्नु पर्यो है नाम अगाडि वाइ र जेड लो तल आउने भयो के एक कति थियो 20,000 20,000 20,000 and 10,000 10,000 अब हेर्नुस् त यहाँनिर राख्दाखेरि 3 मिनेट पछि पुनः जोइन हुनु होला 3 मिनेटमा बन्द हुने यो फेरि लाइन 64 100 लाई 32 ले भाग गर्नु कति हुन्छ
400 200 ए सरी सर 200 हुन्छ यसमा है नि यो रेसियोमा नि सर यो 10 8 6 4 4 छ यसलाई 2 ले गरेर अझै सानो बनाउन नि मिल्छ होइन सर एकदम मिलिहाल्यो नि 5 4 3 2 2 राख्न मिल्यो अझै ए यो धेरै यो सानै छ यसलाई नबनाउने सानो ल कति आयो 2 आउँछ हैन 200 200 into 10 गर्दा कति भयो त 2000 भयो हैन 2000 यो 800 हुन्छ होला कति हुन्छ ए सरी 1600 सो मैले यो 32 आएको बुझिन हजुर 32 आएको कसरी आयो हो यो 32 यो सबैलाई जोड्नुस् त यो सबैलाई जोडेको ए सबैलाई जोडेर निकाल्ने यो सबैलाई जोड्ने अनि यसलाई यो ओभरहेडलाई चाहिँ यसले भाग गर्ने 32 ले 200 आउँछ 200 into 10 गरेको हजुर। 2000 अनि 200 into 8 गरेको 1600 200 into 6 गर्दा यहाँ राख्ने 1200 हजुर अनि 200 into 4 गर्दा 800 भयो फेरि 200 into 4 गर्दा कति भयो त 800 भयो यसरी राखेको है 800 बुझ्नुभयो अब यो अलि एक स्टेप माथि भएछ एक स्टेप तल राख्नु होला यसलाई सिधा सिधा हुनु पर्यो नि त हैन एक मिनेटमा बन्द हुने हो कि लाइभ फेरि स्यालेरी हेर्नुस् त त्यहाँ नम्बर अफ वर्कर हो तर नम्बर अफ वर्कर छैन भनेपछि डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेस डाइरेक्ट लेबर भनेर डाइरेक्ट एउटै हो है कति छ डाइरेक्ट लेबर अमाउन्ट हेर्नुस् त त्यहाँ 30,000 20,000 15,000 10,000 10,000 ओभरहेड अमाउन्ट मात्र हेर्नु भने मैले स्यालेरी कति छ स्यालेरी के salary चाहिँ 34,000 सर 34,000 अब यहाँ रेसियो भन्नुस् डाइरेक्ट लेबर कति छ हेर्नुस् त माथि जानुस् 30,000 20,000 15,000 अब सबैको तीनवटा जिरो फाल्दिने के यहाँ कति हुन्छ 30 20 15 10 10 हुन्छ अझ 5 कमन लिने कति हुन्छ त 5 छक्का 6 4 3 2 2 सर 6 4 3 2 2 3 2 2 1 होला लास्टमा त एउटा होइन सर ए 10 छ हैन 5 दुना 10 5 दुना 10 5 तिया 15 5 चौको 20 5 17 बराबर कति हुन्छ यो 10 11 13 14 17 सर 17 यो बुझ्नु भयो मिटिङ इन्ड भइराछ है